साझा खबरमा अब सर्पको टोकाई र उपचारमा चाहिने औषधिको कुरा विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष एक हजार भन्दा बढ़ी व्यक्तिको मृत्यु सर्पले टोकेर हुन्छ कतिपय मानिसको स्वास्थ्य संस्था नपुग्दै मृत्यु हुन्छ त्यसैले पनि सर्पको टोकाईका कारण ज्यान गुमाउनेको तथ्याङ्क सार्वजनिक गरिने भन्दा धेरै हुन्छ सर्पले टोकेपछि उपचारमा प्रयोग हुने एन्टिस्नेक भेनमको मुलुकभित्र उत्पादन नहुँदा करोड़ौं रकम बाहिरिने गरेको छ हाम्रो यो लालबन्दी नगरपालिका वार्ड नम्बर दसमा एउटा पाँच वर्षको बच्चा विशाल सर्प टोकेर दुई वर्ष अगाडि मरेको थियो यतातिर चाहिँ सबै सरकार पक्षको ध्यान दिनु जरुरी म देख्दछु सरलाहीका चित बहादुर मगरका अनुसार उहाँको टोलमा दुई वर्ष अघि एकजना पाँच वर्षका बालकको सर्पको टोकाईबाट मृत्यु भयो उपचारका लागि अस्पताल पुर्याउनु अघि नै ती बालकको बाटोमै मृत्यु भइसकेको थियो रौतहटका महादेवी पासवानका श्रीमानको गत वर्षको साउनमा मृत्यु हुनुको कारण पनि सर्पको टोकाई थियो सर्लाही र रौतहटमा मात्रै होइन गर्मी मौसम शुरू भएसँगै तराईका जिल्लामा सर्पको जोखिम धेरै हुन्छ यसबाट बच्नका लागि सावधानी अपनाउनु पर्छ तर सर्पले टोकिहालेमा उपचारका लागि आवश्यक पर्ने स्नेक भेनम नेपालमा उत्पादन हुँदैन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी त्यसको सम्भाव्यता अध्ययनका लागि स्वास्थ्य मन्त्रालयले विज्ञ सहितको टोली विदेशमा गएर त्यहाँको के कस्तो छ भनेर सबै कुराहरू अध्ययन गरेर प्रतिवेदन पनि मन्त्रालयमा पेश गरेको त्यसै आधारमा अरू विभिन्न संस्थाहरूले आवश्यक कामहरू पनि अगाडि बढाएको छ सम्भावित कामहरू र सम्भावित निकायहरूसँग समन्वय संगा गर्ने कामहरू स्वास्थ्य मन्त्रालयले अगाडि बढाइरहेको अवस्था चाहिँ छ स्नेक भेनम वर्षेनी करिब तिस हजार भाइल भारतबाट आयात गरिन्छ यसैका लागि वर्षेनी झण्डै दुई करोड़ रकम बाहिरिने गरेको छ स्नेक भेनम निर्यात बन्द गर्ने आठ वर्ष अघिको भारतको घोषणा कार्णन भए नेपालमा सर्पले डसेमा उपचार नपाउने अवस्था आउन सक्छ यसैका कारण पनि सरकारले नेपालमै एन्टिस्नेक भेनम उत्पादनमा प्रोत्साहन गरे पनि प्रतिफल उत्साहजनक छैन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती पन्त प्रदेश सरकारले सम्झौता गरेको छ संघीय सरकारले पनि आँखा लगाउनु पर्यो होइन हामीलाई सपोर्ट सरकारको भयो भने

गर्ने दुई हजार पचहत्तरमा घोषणा गरेको थियो उद्योगका अध्यक्ष लक्ष्मी प्रसाद भुइयाल छिहत्तर सालसम्म त हामीलाई यो ऐन नियम संशोधन गर्नै लाग्यो भने त्यसरी हामीलाई ठुलो लामो समय दुःख पाउनु पर्यो त्यस पछाडि कोरोना आयो तत्काल चाहिँ नेपाल सरकारलाई सहयोग गर्नुपर्छ र नेपाली जनतालाई सर्वले टोकेर अकालमा मर्न हुँदैन भनेर काम गरेका छौँ अब यसमा नेपाल सरकारको नियम अनुसारले ब्याङ्कले लोन प्रवाह गर्नुपर्ने ब्याङ्क रेसियो तरलता चाहिँ समस्या छ पैसा छैन भन्ने खालको कुराहरू छन् ब्याङ्कसँग नै पैसा नभइसकेपछि एउटा व्यवसायले चाहिने जति पैसा लिन सकिरहेको अवस्था हुँदैन त्यस्तो थुप्रै कुराले असर पारेको छ नेपालमा हालसम्म दुईवटा उद्योगले एन्टिस्नेक भेनम आयातका लागि अनुमति पाए पनि यसको उत्पादनका लागि कुनै पनि उद्योग दर्ता भएका छैनन् फेरि मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कानुनहरू आकर्षित हुने हुन्छ ती कानुनहरू आकर्षित हुँदाखेरि त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालय एक्लैले मात्रै सक्ने कुराहरू हुँदैन यसमा अन्तर्राष्ट्रिय रूपमा जोडिएका विषयहरूमा अरू निकायहरूले गर्ने कुराहरू हुन्छ सर्पको बिचबाट स्नेक भेनम बनाइन्छ सरकारले औषधिमा आत्मनिर्भर बन्ने घोषणा गरे पनि एन्टिस्नेक भेनम उत्पादनमा तदारूकता नदेखाएको गुनासो जानकारहरू गर्छन् हाल भारतबाट एन्टिस्नेक भेनम आइरहँदा राज्यको करोड़ौं रकम बाहिरिरहेकै छ तर यो आयात रोकियो भने सर्पले टोकीमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने हो कि भन्ने चिन्ता नागरिक स्तरमा सुनिन्छ